मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको आठौँ चर्चामा छौँ। यसमा शरीर उमेरको अवधि 21 देखि 28 वर्षलाई हेरौँ। यस उमेर अवधिमा अब आफ्नो जीवनको विकासको परिपूर्णता दिनुपर्नेछ। एउटा बोटको स्वरूप संरचना ऊ पूर्ण रूपमा तयार छ, ऊ फुलदेखि फलसम्मको जुन प्रक्रिया छ यो पनि उसले अनुभव गर्नेछ। र यसैको लागि आफ्नो बोटको अनुकूलता, आफ्नो व्यक्तिको अनुकूलता, व्यक्तित्वको लागि, फलको लागि, फल दिनको लागि, परिपूर्ण फल, यहाँ थोरै पनि अपाङ्गता नबनोस्, अस्वस्थता नबनोस्, पूर्ण स्वस्थ फल, यो मानवको चेतन फल, चेतन उचाइ जुन हो त्यस उचाइ हासिल गर्नुपर्नेछ। यसपछि उसको चेतन विकासको यात्रा पुरा हुनेछ, अनि त्यो विकसित, अनि त्यो व्यक्तित्व, अनि त्यो फल लाग्न सक्ने बोट अब उसको लागि होइन, अरूको लागि हो। अब उसलाई अरूले भोग्नेछ, त अब ऊ सार्वजनिक व्यक्तित्व बन्नेछ। 28 वर्षदेखि माथि ऊ सार्वजनिक व्यक्ति बन्नेछ, 28 वर्षदेखि माथि ऊ ईश्वर हो, अब मानव होइन। मानवको विकास, मानवदेखि ईश्वरको विकास जुन छ त्यो 28 वर्षमा पुरा हुन्छ। ऊ ईश्वरीय जीवनमा ऊ फल दिन सक्ने बोटमा, ऊ व्यक्तिबाट व्यक्तित्वमा, अर्थात् मानव क्षमताको अब उपयोग अरूले गर्न सक्नेछन्। उसमा भएको जुन क्षमता छ, उसको बेग्लै स्वरूपको जुन व्यक्तित्व छ त्यो अरूले उपयोग गर्न पाउँछन्, पाउनुपर्छ। नत्र त्यस बोटको कुनै मूल्य छैन, त्यो झार जङ्गल बन्दछ र त्यसलाई फाँडेर फ्याँक्नुपर्छ। फल नदिने बोटलाई बालीबाट हटाउनुपर्छ। यसलाई जीवन भनिँदैन, त त्यो जीवन यस मानव जातिमा रहेर पनि के मूल्य, त त्यस्तो जीवन नबाँच्नु नै बेस हुन्छ। अतः 28 वर्षसम्म, 21 वर्षदेखि यो उमेरमा आफ्नो स्वायत्त सत्ता जुन छ, आफ्नो स्वैच्छिक जीवन लीला जुन गर्नु छ यो पूर्ण बनाउनु पर्नेछ, परिपूर्ण बनाउनु पर्नेछ। बाहिरी र भित्री दुवै रूपले, व्यवहारिक र चेतन दुवै रूपले ऊ अब दिनको लागि तयार बन्नुपर्नेछ। 28 वर्षमा यदि ऊ तयार भएन भने, 28 वर्षमा यदि उसले मोक्ष अनुभव गरेको छैन भने, मुक्ति अनुभव गरेको छैन भने, स्वैच्छिक जीवन लीला उसको हातमा छैन भने, त उसको जीवन बेकार साबित भयो, त त्यो बोटले फल दिएन,
त त्यो व्यक्ति व्यक्तित्वमा गएन। अब त्यस्तो बेकारको जीवनको कुनै मूल्य छैन, त कुनै अर्थ छैन। त्यो एउटा आजको सभ्यताको मानिस जस्तै यन्त्र पशु मानिसहरूको व्यवस्थामा त त्यो फिट छ, हुन्छ। यहाँ यस्तै मानवहरू छन्, तर जो मानव बन्नुपर्ने हो, जो मानव हुनुपर्ने हो, जो मानव जीवनको लक्ष्य हो, त्यो बन्दैन, हुँदैन। जसलाई हामीले अझै पनि चित्कार गर्छौँ, अझै पनि पूजा गर्छौँ, अब अझै पनि उसलाई पुकार गर्छौँ, यति पनि हामीलाई थाहा भएन त त्यो को हो, जसको व्यक्तित्व त्यो बन्यो। म को हुँ त मेरो व्यक्तित्व के बन्नु पर्ने हो? अब पनि जानिएन भने यस सभ्यताको मानिसले पनि यसमाथि ज्ञान गर्न सकेन भने त मानव सभ्यता अब करिब करिब समाप्तितिर छ। यस्तो यन्त्र पशु मानवको जुन सभ्यता हामीले खडा गरेका छौँ, यसले जे गरिरहेको छ, यसले जे भोगिरहेको छ, यो मानव होइन, यो पशुको लागि पनि लायक छैन, यो यन्त्र पशु अर्थात् विकृत अवस्थामा गइसकेको छ। अब यसबाट जसले देख्न सक्छौ जीवनलाई देख, यही उमेर अवधिमा देख, तिम्रो धर्मशास्त्रले बताएको धर्म अर्थ काम मोक्ष यो कर्मश त छैन, तैपनि यो सबै कुरा यही उमेर अवधिमा निर्मित हुनुपर्छ, उसले भोग्नुपर्छ, उसले पुरा गर्नुपर्छ यो सबै दायित्व। त 28 वर्षबाट ऊ पार भइसकेपछि अब उसको व्यक्तित्व विकासको सबै श्रृङ्खला पुरा हुन्छ। अब त्यो व्यक्तित्व अरूको लागि हुनुपर्ने हो, यदि भएन भने ऊ कष्टमा रहन्छ, अझै म मेरो रहन्छ, अहङ्कार रहन्छ, अझै उसले उसको इच्छा रहन्छ, उसको इच्छा पूर्ण भएको हुन्न। त इच्छा सहितको 28 वर्षभन्दा उताको व्यक्तित्व जो इच्छा सहित रहन्छ, जो आशा सहित रहन्छ, त्यो आर्जन गर्न बाँकी व्यक्तित्व र अब त्यो जीवन ऊर्जा गुमाउँदै जान्छ र उसले पाउन त सक्छ यदि उसले धेरै कोसिस गर्यो भने, यदि उसले निर्विकल्प कोसिस गर्यो भने त यसमा उसको जीवन ऊर्जाको पूर्ण सहारा रहँदैन। जीवन ऊर्जाको जुन विकास हो त्यो रहँदैन, त्यहाँ कमी रहन्छ। यो कमीको बावजुद पनि यदि उसले मुक्ति पाउँछ भने, यदि उसले स्वतन्त्रता पाउँछ भने 28 वर्षभन्दा माथि पनि ढिलो दिने फलको बोट जसले उमेरमा दिएन ढिलो दियो, अब त्यो यही अनुसार रहनेछ। त्यो केही रोगी रहनेछ, त्यो त्यति स्वस्थ रहने छैन, त्यो स्वस्थ फल हुने छैन।
जसले ठिक समय उमेरमा जसले ठिक समय अवधिमा आफ्नो विकासको चरणहरू पुरा गरेन यसको मूल्य त्यति धेरै आउँदैन। त्यो अस्वस्थतामा नै गनिन्छ। अत 28 वर्षभन्दा उताको जीवन थोरै भए पनि यदि आफ्नै लागि आफ्नै विकासको लागि इच्छासहित इच्छा शक्ति सहित आर्जनको लागि लेनको लागि देन होइन यसमा बाँकी रह्यो भने त्यो क्षुद्रतातर्फ नजाउँ, त्यो नहोस्। त्यो नबनोस्, हामीले 28 वर्षभित्र नै यसलाई देखौँ, जीवनको सत्तालाई देखौँ, जीवनको सत्तालाई भोगौँ, जीवनको रूपरेखालाई ठिकसँग तयार गरौँ र स्वैच्छिक जीवन लीला जसरी गर्नु छ यसको रूपरेखा तयार पारौँ र त्यो पूर्ण जीवन यस जैविकतालाई दिउँ, यस मानव जातिलाई दिउँ। त्यो सार्वजनिक जीवन अरूको लागि अरूले भोग्न योग्य बनोस्, अरूको लागि उपयोग गर्न सक्ने बनोस्, त त्यो व्यक्तित्व अरूले भोग्ने हो, त्यो देन हो। अब लेन सकिन्छ, अब आर्जन सकिन्छ, अब इच्छा रहँदैन। यहाँ सबै पूर्ण हुन्छ, यहाँ सबै पुरा हुन्छ। अब ऊ वर्षै पछि फल्दछ जस्तो एउटा बोट, अब उसले दिइरहन्छ फल, यस्तै फल दिइरहने। त ऊ सार्वजनिक व्यक्तित्व, त ऊ अरूको लागि यसरी नै यदि हामीले ठिक समयमा नै ठिक उमेरमा नै जीवनको लक्ष्यलाई पूर्ण गर्न सक्यौँ भने 28 वर्षदेखि उता जुन जीवन जुन स्वैच्छिक जीवन लीला उसले भोग्नेछ यही ईश्वरीय जीवन हो। यहाँ पूर्ण स्वतन्त्रता छ, पूर्ण मुक्ति छ। र यसको परिपूर्ण भोग छ, पूर्ण आनन्दमा, पूर्ण शान्तिमा, जो अध्यात्मको लक्ष्य हो, जो अध्यात्मले आजसम्म जीको खोज गरेको छ, जसलाई देखेको छ, त्यो अब उसले भोग्दछ, भोग्न पाउँछ। र यो विज्ञानको पनि यही लक्ष्य हो। र त्यो पूर्ण व्यक्ति नै यस विज्ञानको साधन, यस विज्ञानको वस्तु, यो प्रविधि भोग्न योग्य उही ईश्वरीय व्यक्ति बन्नेछ। यदि ऊ अपूर्ण छ भने यसले यति विकृत तरिकाले भोग्नेछ यो विज्ञानलाई, जुन भोगाईले आज मानिस यति रोगी, यति असक्षम र यति दुखित भएर बाँचेको छ। यो विज्ञानको देन पनि बेकार साबित भएको छ। जहाँ व्यक्तित्व नै छैन
त यस विज्ञानको के उपयोगिता? यो अभिशाप भएको छ। विज्ञान तब वरदान बन्न सक्छ जब व्यक्तित्व निर्मित हुन्छ, जब व्यक्तित्व बन्छ। यस व्यक्तित्व बिना यो विज्ञान बेकार साबित भएको छ। फेरि यो विज्ञान बिना आजको धर्म सम्प्रदायको पागलपन, धर्म सम्प्रदायले जे जान्नुपर्ने थियो, जुन उसको लक्ष्य थियो, जुन उसको आयाम थियो, त्यो विक्षिप्त साबित भएको छ। त्यो पागलपन, त्यो पाखण्डपन भएको छ साम्प्रदायिक धर्मको हालत र यता विज्ञानको। यो विज्ञानको भोगाइले अनि यो व्यवस्था त यन्त्र पशु मानवको, त यसलाई पूर्ण रूपले चिरफार गर्नको लागि, यसलाई पूर्ण रूपले समाधान गर्नको लागि, यसलाई पूर्ण रूपले हल गर्नको लागि जीवनको वैयक्तिक सत्ताको सबैभन्दा महत्त्वपूर्ण उमेर अवधि 21 देखि 28 वर्षलाई स्वयंमा ल्याउँ। यस स्वयंमा स्थित रहेर हेरौँ, देखौँ। र यो स्वयंमा स्थित भएको यो स्वयंको हो, यो स्वयंको व्यक्तित्व बनोस् त जीवन बन्यो।